भन्दैन म त यस्तो फेदैदेखि पुरा कति कालमै हो ए आमा हो यो आगोमा जानु न ए आमा हो म नि जानु पाए हुन्थ्यो नि रुखमा ए सबै झरे मम्मीले प्लास्टिकै थोरै दिनु भएछ के हाँगा चाहिँ नमाछमै किसिँदा त केही देखिन मेरो खिच म तिमीले त्यति च्याउ फोटो आनु यो बाटो त रातै देखिसके उ त्यो दाना त्यसबाट देखियो छैन है हजुर के हान्नु रे फोटो हान्नु भिडियो हान फोटो हान्दिनु आन्टी त्यो